guys, let you know हाम्रो चाहिँ आज नयाँ मेम्बर आउँदैछ क्यामेरा गिम्बल हाम्रो माल हो नि अनबक्स हुँदैछ ल म्यान के को one day and 2 day use okay I'm looking man यति धेरै खोल्नु पर्दो रहेछ अनि कहाँ नतिरी हुन्छ त ब्रिफकेस हैन ओ ब्रिफकेस हुन्छ पोस Damn, you got a damn. Oh my god! First impression. Last battery. Battery the bar diction है ना? Oh. तर आइफोन राख्न नमिल्ने भयो म टेन्सन भयो मलाई आइफोन 7 चिन्दिन अस्ति कहिले एउटामा आइफोन राख्न मिल्छ भन्दै थियो M3 मा M3 Sam3 गोली मार्दिम तर यसको पनि के एक्सटेन्सन पाउन सक्छ आइफोन राख्ने अहिलेसम्म त छैन यति ब्याट्रीले 14 घण्टा टिक्छ है 14 घण्टा छ यसको म त्यो साथ हेरेको छु Jango botei? Jango botei? स्टेबल भएको छैन नि त के करायो कराउँछ भाइब्रेसन हुन्छ नि त त्यो माथि वेट मिलेन भने त्यही भएर एकैचोटि अन गर्नु हुँदैन क्या चार्जर अनबक्स भाइ के छ सबै हेर एकदम भाइ हजुर त्यहाँबाट ब्याट्री झिकेर राख्नु ए झिकेछ ल भइहाल्यो ब्याट्री झिकेको हुन्छ ल डन भाइ डन ल अब जस्ताको त्यस्तै सबै बक्समा हालेर टक्लकै त्यो कपडा सपडा सबै खाँदेर त्यो क्याटलग पनि सबै सिधै एयरपोर्ट ए बुद्ध एयरको एयरपोर्ट भाइ 4 बजेको 4:30 बजेको फ्लाइट छ 4:30 बजेको फ्लाइट छ तँलाई गुड न्युज छ भाइ अहिले मलाई फोन गर बाहिर निस्केर टिकट कहाँ काट्छ कहाँ तेरो टिकट काट्दिनु हौ भाइ सोमु सर्भिस होला फाइनली एयरपोर्टमा छु सामान चाहिँ अब कुरियर गर्न आँटेको दाइलाई इटरीतिर हाम्रो नेपालको एयरपोर्ट पनि बवाल छ क्या त्यो विदेशमा गए जस्तो लागिरहेको गएको चाहिँ भापो होइन अरू भन्दा पनि मलाई यो एयरपोर्टको ट्राफिक निकेटी चाहिँ कस्तो मनपर्छ हो आज त केटाहरू मात्रै रहेछ त्यो जस्तो सर सामान पठाउनु पर्ने थियो हुन्छ सर हुन्छ विराटनगर हुन्छ साउन्ड प्याकिङ गरेर नाम दिए नेरी तो भित्रपट्टि जानुस् त्यहाँबाट ठैन र पोखरेलाई बोलाइदिनुहोस् भन्नु न
खै सामान कहाँ छ यहीँ छ सर टास्नु पऱ्यो ओके सर सामान कहाँ राख्दा हुन्छ होला सर साउन्डतिर राखिदिनुहोस् यहीँ ओके सर 4:45 को फ्लाइट थियो मेबी एकछिनमा उड्छ होला अनि सामान चाहिँ उता दाइले लिनुहुन्छ अनि अनबक्सिङ इटरीमा हुन्छ आज ओके गाइज हामी यहाँ गिम्बल लिन गएको भनेर यहाँ कसैलाई थाहा छैन यो कुन ठाउँ हो यो दोबी हजुर दुवाबी आयौँ यत्रो यहाँ जाम लागिसक्यो यहाँ हामीले गिम्बल लिन जाने मैले अगाडि भन्दै थिएँ एउटा गाडीलाई त्यो गाडीको मान्छे अब कता कता गयो यहाँ त्यत्रो जाम लागिसकेछ हामी गिम्बल लिन जान आँट्यो भनेको यिनीहरू त्यही पनि थाहा छैन क्या अझै पनि यिनीहरू थाहै छैन कसरी जाम भयो भनेर त्यो क्या अब होइन फाइनली हामी विराटनगरको एयरपोर्टमा यस सरको अब यो 360 भिगो फेरि अब हाम्रो टुन जाउँ ल सामान आयो बुझ्दै हेर मेबी यो मुनि कार्टन छ कि यो एउटा मला तानौँ यार खै त हामी निस्क्यौँ आज एउटा नयाँ कुरा थाहा पाएँ यार बेस क्याम्पतिर मात्रै चिया महँगो होला भनेको त एयरपोर्टतिर पनि महँगै हुँदो रहेछ यार बरु बेस क्याम्पमा सस्तो छ हौ चियाको दाम चियाको कुरा है अरू त झन् छोडिदिउँ लास्टै महँगो एयरपोर्टमा त्यही भएर अबदेखि खाँदिनँ तपाईँहरूले पनि नखानु भन्नु चाहिँ मिल्दैन नि फेरि सामान आयो बुद्ध एयर जिन्दाबाद उतै राख्ने हो ए सबै रिजर्भ गर्नुपर्छ त्यत्तिकै पाइँदैन आयो सरजी आयो के आयो फाइनली हाम्रो सामान चाहिँ आयो हो अब हामी जान्छौँ हो आइटी सर्च गरेर अनबक्स गर्ने हो अनि यो चाहिँ विराटनगरको चाहिँ एयरपोर्ट हो तपाईँलाई बेस क्याम्पतिरको प्राइस र यहाँको प्राइस कुनै पनि फरक पाउनुहुन्न यतातिर खाजा खानुभयो भने अझै बेस क्याम्पमा सस्तो छ एक कप कफीको 90 रुपियाँ होइन त पछाडि अन्ली हाल्नु न अझै अन्ली यत्रो कप पनि यत्रो कपमा अब जाने हो छोडिदिउँ है यो धोनी है साथीहरू लुगा त मिल्दैन यसले त थालबाट चाहिँ दामी तन्काउँछ अरे के फेरि सँगले यो चाहिँ है यहाँबाट सँगले यो क्यामेरा स्टेबिलाइजर हाम्रो यस अनबक्सिङ एक्सपिरियन्स चाहिँ एकदमै बवाल हुन्छ पैसा पनि त्यस्तै परेको छ अगाडिको भिडियोमा यहाँ च्यातेको देखिसकेको छ कि त्यही पनि ठिकै छ सिल्भर प्ले हाम्रो सिल्भर प्ले बटन यसमा चाहिँ अब यो क्याटलग जस्तो लाग्यो मलाई चाहिँ क्याटलगै हो र क्याटलगै हो यसमा अब तपाईँको एउटा क्याटलग आउँछ कसरी के चलाउने भनेर त्यस पछाडि सर्भिस कार्ड ए सर्भिस पनि दिँदाखेरि सर्भिस कार्ड तपाईँको न्यू दिल्ली इन्डियामा जानुपर्ने रहेछ नेपालमा छैन रहेछ यहीँदैन ल हामी यो मिनी सुटकेस खोल्न गइरहेछौँ हाम्रो गिम्बलसँग एउटा ब्याट्री पनि आउँदो रहेछ दुईटा छ हौ बस होइन एउटा सेट एक सेट ब्याट्री चाहिँ 14 घन्टा टिक्ने भनेर भनिरहेको रहेछ यो तल हाम्रो सब निकाल्ने बोर्ड निकालेर सेटै गर्नु न राख्ने पोर्ट यो हाम्रो माथि
क्यामेरा राख्ने बेस प्लेट बेस प्लेट, यसमा आयो अर्को बेस प्लेट ए दुईटा हुँदो रहेछ त यसमा आयो हाम्रो अब ब्याट्री चार्ज गर्नको लागि युज हुने के छ सी टाइप छ सी टाइप ओ कति सजिलो टाइप सी हो टाइप सी चार्जर हो। ल चार्ज नगरौँ बस अहिले ल यहाँ राखौँ। अब वेबिल चाहिँ हामी निकाल्दैछौँ। खत्ता निक्लेर सही हो बस। ओहो यो पनि यहाँ त लक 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 ए लक रहेछ, सबै लक गर्नुपर्छ। चुकुलै चुकुल हुन्छ बस यसको। अब यहाँदेखि चाहिँ मलाई आउँदैन यो चाहिँ अब मकालु सरलाई हस्तान्तरण गर्नु गइरहेको छु। यसोको नाममा यो जोडिहालौँ। यहाँ के छ हौ गरौँ छ नि यो चार्जर हुनसक्छ सर, चार्जर पनि दिन्छ टाइप सी चार्जर अथवा केही यसो वेट चार्जरै रहेछ। केबलहरू एउटा केबल के हो दुईटा क्यामेरामा जोड्ने केबल पनि हुन्छ होला नि सर। साथीहरू पैसा हेर्नै पर्ने हुन्छ। के दिएछ हौ यो नटहरू पनि दिँदो रहेछ एक्स्ट्रा। सिलब्याग भनेको सिलब्यागै हो नि यार। भ्यालेन्टाइन फेब्रुअरी 14 मा आज हामीले वेबिलेसको सिल तोडेका छौँ। ओ देखिरहेको छु सर, देखिरहेको छु। मैले सारेको मैले सारेको हो। ल सर अब क्यामेरा पनि लिएर आउनुहोस् न। क्यामेराको झोला उतापट्टि छ बस लिएर आउनु हजुर लिएर आउनुहोस् न। निशान सरले पनि इन्सपेक्ट गर्दै हुनुहुन्छ। यो त फेरि यसरी पनि राख्नु मिल्छ नि कसरी 20 घन्टाको हुन्छ यो ब्लग ए है बस सर यो त यसरी राख्नु मिल्छ नि हामी के होइन 60 डिलाई माउन्ट गर्छौँ अहिलेलाई। यसको लागि चाहिँ क्या सही चिज हो क्या यो। रेकर्ड सेकर्ड रहेछ। यस बोल्यो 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 बस अन भइसक्यो। अन भयो ल इट्स रेडी टु रक। वाउ एकदम ठिक छ हो ठिक छ हजुर। थ्याङ्क यू है। अब तपाईँहरूलाई नि गिम्बल किन्न मन छ भने चाहिँ हाम्रो नमान लाज यसरी तिमी अब कतिको प्रिन्टेक्स ल हाम्रो आजको अनबक्सिङ चाहिँ अब यहीँ सकिएको छ। अब हामी घुमाउँदै ठाडो बनाउँदै बस्छौँ। ल थ्याङ्क यू यडङ्बा। यता हेर त यस्तो बस्दियो रेक्ट्याङ्गुलर बनाऊ न, अलिक डायगोनलमा बोक न गिम्बललाई। हो